हिजो मात्रै देशको विभिन्न ठाउँमा सवारी दुर्घटना हुँदाखेरि धेरै धनजनको क्षति हुन गएको छ धरानबाट भोजपुर जाने सिलसिलामा उदयपुरको महिनामैनीमा बोलेरो दुर्घटना हुन गयो जहाँबाट आठजनाको घटनास्थलमा मृत्यु भएर नौजना गम्भीर घाइते छ सर्वप्रथम त म मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारमा गहिरो समवेदना र शीघ्र स्वास्थ्य लाभको कामना घाइतेमा गर्दछु उपचार प्राप्त गर्ने र सुविधा प्राप्त गर्ने विषयमा कुनै पनि कमी नहोस् भन्ने सबै निकायसँग म सम्बन्धित निकायसँग ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय अचम्मको कुरा एउटा जहाज दुर्घटना भयो भने संसारको ध्यान आकर्षण हुन्छ तर प्रत्येक दिन सवारी साधन दुर्घटना भएर हजारौँको ज्यान गइराखेको छ यहाँ हाम्रो ध्यान आकर्षण किन हुँदैन के मान्छे पनि दुई किसिमको हुन्छ र सभामुख महोदय मिडियामा प्रकाशित रिपोर्ट अनुसार गत वर्ष मात्रै तेइस हजार मान्छेले सवारी दुर्घटना तेइस सय मान्छेले सवारी दुर्घटनामा जीवन बिताएछ र अठाइस हजारभन्दा बढी घाइते भएछ अब कारणहरू हिजोको मात्रै कुरा गर्दाखेरि नौवटा सिट भएको बोलेरोमा सत्रजना मान्छे चढेर गएको रहेछ के हामीले जनचेतना जगाउनु पर्दैन के ट्राफिक प्रहरी ती तिन ठाउँ चेकपोस्ट हुँदाखेरि पनि ट्राफिक प्रहरी प्रहरीको व्यवस्था देखिँदैन दे यहाँ सुशासनसँग पनि त्यत्तिकै जोडिएको छ जनचेतनासँग पनि त्यत्तिकै जोडिएको छ र गाडी धनीले जसरी नौ सिटे गाडीमा सत्रजनासम्म मान्छे लगाएर छिटो पैसा कमाऊ ब्याङ्कको ऋण तिरौँ भन्ने मनसाले हुनसक्छ मुख्य र प्रमुख कारण त हाम्रो पूर्वाधारको कारणले भइराखेको का छ सभामुख महोदय अब मर्ने मान्छे मरिहाल्छ जहाँ घाइते भएको छ एउटा परिवारमा एकजना मान्छे जीवनभरि घाइते हुँदाखेरि त्यसले राष्ट्रलाई कति ठुलो क्षति पुग्न सक्छ यसमा हामीले ध्यान पुर्याउनु पर्छ र यातायात मन्त्रालयले गम्भीर अध्ययन गरी गरी दीर्घकालीन प्रकारको एउटा रणनीति निर्माण गरी दुर्घटना न्यूनीकरणको निम्ति क्यालेन्डर तयार गरेर दुर्घटना न्यूनीकरण गर्ने बाटोमा आजैदेखि जानुपर्छ भन्ने कुरा म मा जोरदार माग गर्न चाहन्छु धन्यवाद